डोन्ट फर्गेट टु सब्स्क्राइब। नमस्कार, नेपाल न्यूजमा तपाईँलाई स्वागत छ। सफाई कर्मीले यसरी नेपालगञ्जका विभिन्न सडक गल्लीबाट सरसफाइ गरेर निकालेको फोहोर कहाँ जान्छ होला? आज हामी तपाईँलाई यो संक्षिप्त रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालगञ्जको फोहोर मैला व्यवस्थापनमा प्रयोग भइरहेको ल्यान्डफिल साइटको भिजिट गराउँदैछौँ। नेपालगञ्जका सडक गल्लीबाट घर घरबाट उत्सर्जन भएको फोहोर यसरी नेपालगञ्ज उपमहानगरपालिकाले गाडीबाट ल्यान्डफिल साइटमा पुर्याउँछ। यहाँ भएको व्यवस्थित ल्यान्डफिल साइट जुन नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 23 यसरी व्यवस्थित ढङ्गले बनाइएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा 13 बिघा 5 कट्ठा जग्गामा फैलिएको ल्यान्डफिल साइटमा गल्ने र नगल्ने दुई प्रकारका फोहोरलाई व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ। करिब 38 करोडको लागतमा निर्माण भएको यो ल्यान्डफिल साइटलाई सरकारले नेपालगञ्ज उपमहानगरपालिकालाई गत जेठ 4 गते हस्तान्तरण गरेको हो। नेपालगञ्ज तुलनात्मक रूपमा सफा र सुग्घर हुनुमा यो ल्यान्डफिल साइटको ठुलो भूमिका छ। यदि नेपालगञ्जवासीले फोहोर व्यवस्थापनमा उपमहानगरपालिकालाई सघाउने हो भने नेपालगञ्ज मुलुककै एउटा सुन्दर, सफा, सुग्घर सहरका रूपमा विकसित हुनेमा कुनै शङ्का छैन। किनभने हामीसँग एउटा व्यवस्थित ल्यान्डफिल साइट छ जहाँ गल्ने र नगल्ने फोहोरलाई अलग अलग गरिन्छ र नगल्ने फोहोरलाई व्यवस्थापन गर्ने छुट्टै व्यवस्था छ भने गल्ने फोहोरबाट मल बनाउने व्यवस्था पनि छ। असाध्यै आकर्षक ढङ्गले निर्माण गरिएको ल्यान्डफिल साइट पछिल्ला दिनहरूमा एउटा आकर्षक गन्तव्यको थलो समेत बन्न थालेको छ। यो सुन्दर सरसफाइका लागि केन्द्रित सफाइकर्मीहरूको प्रयासमा नेपालगञ्ज उपमहानगरसँगै नगरवासी एकजुट हुन जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।